अनि आस्ते मात्र देखाउँछु हैन मेरो कुरा सुनेर आ दुईजना आस्ते भएन यसलाई भने त नगरिन होला गाइस अब छोरी छोरी छ भने लाइदिनु होला भनेर म भन्दिन किन भन्दाखेरि हामी त बेरारी सँग गर्छ छ गाइस मेरे विवाह रमाइलो हामी इन्फर्म क्यामेरा सुरु गर्छौँ सो गाइज अब हामीलाई सपोर्ट गर्नेलाई नो प्रब्लम।